दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरीको चाहिँ अहिलेसम्म हामीले आर्थिक वर्ष 75/76 टोटल 678 जनाको उद्धार भइसकेको छ। चालू आर्थिक वर्षमा चाहिँ 126 जनाको उद्धार भइसकेको अवस्था रहेको छ। उहाँहरू चाहिँ सर्वप्रथम त गर्भवती तथा सुत्केरी अवस्थामा चाहिँ प्रसूति सेवा लिनलाई हस्पिटल अथवा स्वास्थ्य नजिकको स्वास्थ्य चौकी जानुहुन्छ हैन। त्यहाँ गइसकेपछि चाहिँ उहाँहरूलाई अब कुनै पनि जटिल केसहरू देखियो भने जस्तै त्यहाँ उपचार हुन नसक्ने जनशक्तिको कारण उपकरणको कारण अथवा त्यहाँबाट जिल्ला अस्पताल लाने अवस्था पनि चाहिँ गाह्रो छ सडक यातायातको कारण भने चाहिँ त्यहाँबाट उहाँहरूले रेफर गर्नुहुन्छ। यहाँ चाहिँ यो कारणले गर्दाखेरि चाहिँ उहाँको उपचार हुन सकेन र तुरुन्त चाहिँ माथिल्लो अस्पतालसम्म पुर्याउन पऱ्यो भनेर चाहिँ उहाँहरूले खबर गर्नुहुन्छ होइन। यहाँ चाहिँ एउटा हटलाइन नम्बर पनि छ, त्यसमा पनि फोन आउँछ। सँगसँगै जिल्ला प्रशासन कार्यालयमा पनि उहाँहरूले खबर गर्नुहुन्छ। स्वास्थ्य संस्थामा सुत्केरी महिला गएर त्यहाँ उपचार हुन नसक्ने अवस्था भइसकेको अवस्थामा उहाँहरूले जिल्ला प्रशासन कार्यालयले पनि खबर गर्नुहुन्छ, पालिकालाई पनि खबर गर्नुहुन्छ, सँगसँगै यहाँ पनि खबर आउँछ। त्यही सूचनालाई आधार मानेर चाहिँ अहिलेसम्म हामीले उद्धार गरिरहेको अहिले हाललाई चाहिँ त्यस्तो रिभ्यू भइसकेको छैन। कार्यविधि जुन हामीसँग अहिले अलरेडी छ 2077 दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरीको अब उद्धार सम्बन्धी कार्यविधि 2077 त्यही अनुसार चाहिँ उद्धार भइरहेको अवस्था छ। जब हामीलाई खबर आउँछ त्यहाँ स्वास्थ्य संस्थाबाट खबर आउँछ, जिल्ला प्रशासन कार्यालयमा पनि उहाँहरूले खबर गरिसकेपछि जिल्ला प्रशासन कार्यालयबाट हामीलाई त्यहाँको स्वास्थ्य संस्थाको रेफर कार्ड सहित चाहिँ उहाँहरूले एउटा आधिकारिक जानकारी पठाइदिनुहुन्छ हाम्रो इमेलमा। सँगसँगै यो हटलाइनमा पनि फोन आउँछ 98-5-12-55-254 यो हटलाइन नम्बरमा पनि फोन आउँछ। भाइबरमा उहाँहरूले डकुमेन्ट हालिदिनुहुन्छ होइन, अनि त्यसको आधारमा चाहिँ हामीले नेपाली सेनालाई एउटा पत्र लेखेर चाहिँ तत्काल हेलिकप्टर उपलब्ध गराइदिन भनेर चाहिँ मौखिक रूपमा पहिला सूचनाको आधारमै हामीले भनिसकेका हुन्छौँ। हेलिकप्टर स्ट्यान्ड बाई बसिसकेको हुन्छ र त्यो हेलिकप्टर उड्ने बेलासम्म उहाँहरूले आधिकारिक रूपमा जानकारी पनि पठाउनुहुन्छ होइन। त्यसैलाई चाहिँ आधार मानेर, त्यही जानकारीलाई आधार मानेर हामीले नेपाली सेनाको हेलिकप्टर मार्फत चाहिँ उद्धार गरिरहेको अवस्था छ।